हेलो स्टूडेंट, लास्ट क्लास में था टाइम सीरीज एंड फोरकास्टिंग मॉडल में हमने सीजनल वेरिएशन दैट इज सीजनल इंडेक्स कैलकुलेट करना सीखे। अब टाइम सीरीज और फोरकास्टिंग मॉडल को लास्ट टॉपिक है ना ऑटो कोरिलेशन के बारे में डिस्कस कर सकते। ओके, अब के पास अब बुझम ऑटो कोरिलेशन भनेको के हो है ना, त्यसलाई कसरी टेस्ट गर्ने, त्यसलाई टेस्ट गर्न के चाहिन्छ भन्ने कुरा। ओके, सबभन्दा पहिला कुरा के बुझ्नु पर्यो, टाइम सीरीज र फोरकास्टिंग मॉडलमा हामीले के गर्छौं त फोरकास्ट गर्छौं। हामीसँग डेटा हुन्छ अकॉर्डिंग टू टाइम, अनि हामीले डिफरेंट फोरकास्टिंग मॉडल्सहरू हैन, अनि त्यसपछि चाहिँ रिग्रेसन मॉडल्स अथवा चाहिँ ट्रेंड इक्वेसन्सहरू यूज गरेर फोरकास्टेड वैल्यू निकाल्छ अथवा एस्टिमेटेड वैल्यू निकाल्छ। त्यो एस्टिमेटेड वैल्यू हैन एक्चुअल वैल्यूसँग हैन क्लोजर त हुन्छ तर एक्ज्याक्ट त हुँदैन। एस्टिमेटेड वैल्यूमा केही न केही एरर हुन्छ, किन त्यहाँ डिफरेंस हुन्छ, त्यसमा त एक्चुअल वैल्यू र एस्टिमेटेड वैल्यूमा हैन समहाउ थोरै भए पनि डिफरेंस चाहिँ हुन्छ। अनि त्यो डिफरेंसलाई हामीले के भन्छौँ त रेसिडुअल भन्छ अथवा एरर भन्छ। जब त्यो रेसिडुअल हैन जुन अकॉर्डिंग टू द टाइम रेसिडुअल त हुन्छ, त्यो रेसिडुअलमा पनि प्याटर्न छ, कुनै प्याटर्नले कुनै फिक्स प्याटर्नले त्यो रेसिडुअल बढ्दै गर्छ अथवा घट्दै गर्छ भने त्यसलाई के भन्छ त ऑटो कोरिलेशन। म्हणजे ऑटो कोरिलेशन म्हणजे के होतं, कोरिलेशन अमंग रेसिड्युअल अथवा द पैटर्न हैन इन रेसिड्युअल। रेसिड्युअल टर्म मा कुनै पैटर्न हैन छ भने त्यसलाई के भन्छ त ऑटो कोरिलेशन। ओके, त लेखौं र व्हाट इज ऑटो कोरिलेशन। द क्लासमा त व्हाट इज ऑटो कोरिलेशन, ऑटो कोरिलेशन इज पैटर्न इन रेसिड्यूअल और एरर, दैट इज एरर। एरर ऑटो कोरिलेशन इज पैटर्न इन रेसिड्यूअल पॉजिटिव और नेगेटिव। ओके, इफ देयर इज एन ऑटो कोरिलेशन इफ देयर एग्जिस्ट एन ऑटो कोरिलेशन then the regression model or forecasting model becomes less significant. भनेपछि अटो कोरिलेसन चाहिँ गुड थिङ होइन, अटो कोरिलेसन भन्दा हुन्न, हामीले एस्टिमेटेड गरेको भ्यालु होइन एक्चुअल भ्यालुमा जुन डिफरेन्स हुन्छ त्यसलाई हामीले के भन्छौँ रेसिडुअल अथवा एरर भन्छ। त्यो रेसिड्युअल पनि कुनै प्याटर्नले घटिरहेको छ अथवा बढिरहेको छ भनेर के भन्छ त अटो कोरिलेसन। अनि त्यस्तो हुन्छ भने हामीले जुन मेथड युज गरेर फोरकास्ट गरेछौँ होइन एस्टिमेटेड भ्यालु निकालेछौँ त्यो मेथड लेस सिग्निफिकेन्ट भइरहेको छ। अनि जुन मेथडमा अटो कोरिलेसन हुँदैन होइन, जस्तै चाहिँ हामीले ट्रेन्ड इक्वेसन पढाएको थियौँ होइन, लेग मोडल, मुभिङ एभरेज मोडल, अनि त्यसपछि चाहिँ हामीले अर्को एक्सपोनेन्सियल स्मुथिङ होइन त्यस्तो पढ्थ्यौँ हामीले, अनि लिनियर ट्रेन्ड इक्वेसन, सेकेन्ड डिग्री ट्रेन्ड इक्वेसन। अनि यो जुन इक्वेसनबाट हामीले होइन यो इनर म्याथडबाट जुन हामीले फोरकास्टेड भ्यालु निकाल्छौँ एस्टिमेटेड भ्यालु निकाल्छौँ होइन त्यसमा इरर त हुन्छ हुन्छ। अनि त्यो इररमा प्याटर्न छैन भने अटो कोरिलेसन हुँदैन, अनि अटो कोरिलेसन नभएको होइन म्याथड चाहिँ राम्रो हो। ओके, भनेपछि जुन म्याथडमा अटो कोरिलेसन आउँछ त्यो म्याथड लेस सिग्निफिकेन्ट भइहाल्छ। ओके, भनेपछि अटो कोरिलेसन एक्जिस्ट हुनु राम्रो होइन। भनेपछि अटो कोरिलेसन के हो त, कोरिलेसन एमङ रेसिड्युअल्स। ओके, अथवा प्याटर्न इन रेसिड्युअल। थस ऑटो कोरिलेशन इज कोरिलेशन एमोंग रेसिड्युअल्स। रेसिड्युअल को बीच में रिलेशन छ कोरिलेशन त्यसलाई भन्छ कोरिलेशन।
ऑटो कोरिलेशन ओके अब हमले चाहिँ ऑटो कोरिलेशन को चाहिँ मेजर गर्ने त डर्विन वाटसन वाटसन हैन स्टैटिस्टिक्स यूज गरेर ओके अनि त्यसलाई टेस्ट पनि गर्न पर्छ हैन कुनै पनि हैन एरर जुन छ हाम्रो हैन त्यो चाहिँ पोजिटिभ कोरिलेशन छ त्यसमा कि नेगेटिभ कोरिलेशन छ हैन त्यो पनि हामीले के गर्न पर्छ मेजर गर्न त्यो टेस्ट गर्न पर्छ ओके भन्छ यो त ऑटो कोरिलेशन को डेफिनेशन भइहाल्यो हैन अब अब हम टू मेजर ऑटो कोरिलेशन वी यूज डर्विन वाटसन वाटसन स्टैटिस्टिक डी इक्वल टू डीडब्ल्यू स्टैटिस्टिक्स नहीं भाई डी इक्वल टू समेसन ईटी माइनस वन होल स्क्वायर अपन समेशन ईटी स्क्वायर ओके वेयर ईटी भनेको के हो त रेसिडुअल रेसिडुअल और एरर है ना अकॉर्डिंग टू टाइम इन टाइम टी ओके अब टू टेस्ट यो त फर्मुला भयो डर्विन वाटसन अब टू टेस्ट ऑटो कोरिलेशन एट अल्फा इक्वल टू समथिंग अल्फा दिन्छ हामीलाई लेभल अफ सिग्निफिकेन्स मा टेस्ट गर्न हुन्छ भने टेस्ट गर्दा हामीले हाइपोथेसिस टेस्ट गर्छौं नल हाइपोथेसिस हामीले डिफाइन गर्छौं एज जीरो सच दैट रो इज इक्वल टू जीरो दैट इज There is no autocorrelation. Okay. This is the same. Alternate hypothesis defined by some. H1 such that rho is greater than zero. Is to why we can write that is there is positive correlation, autocorrelation. Or क्वेशन में आ रहा है पॉजिटिव ने सोच सकता है नेगेटिव ने सोच सकता है रो इज लेस देन 0 बाय बने दैट इज यो पति के लिए तो क्वेश्चन कर रहा नेगेटिव कोरिलेशन टेस्ट कर बन सकता नेगेटिव ऑटो कोरिलेशन ओके अभी क्वेश्चन में पॉजिटिव नेगेटिव के लिए मेंशन कर रहा है कि देखें तो रो इज नॉट इक्वल टू 0 जो बने क्या होता देयर इज नो कोरिलेशन ओके There is no auto correlation. अब ये कैलकुलेट हमें नॉ हाइपोथेसिस लो के ऑल्टरनेट हाइपोथेसिस डिफाइन करें सकते हैं अब हमने ये वो टेस्ट है ना के टेस्ट कैरी करने लगा है ना टेस्ट टाइम करने को लाई है ना हमने क्यों बंदा बंदा वैल्यू निकालने को चला कैलकुलेटेड वैल्यू और कैलकुलेटेड वैल्यू अब एट लेवल ऑफ सिग्निफिकेंस अल्फा इक्वल टू समथिंग अब नाउ हमें क्या निकाल सकते हैं कैलकुलेटेड वैल्यू ऑफ डी डर्विन वाटसन है ना के स्टैटिस्टिक्स निकालते हैं डी कैर निकालना हमें तो डर्विन वाटसन को फॉर्मूला लाना चाहिए समीकरण DU एंड डीएल हमें क्या निकाल सकते हैं ना ये निकाल ला हमें कि चाहिए था लेवल ऑफ सिग्निफिकेंस चाहिए एट अल्फा इक्वल टू डैश अनि के इक्वल टू डैश एंड एन इक्वल टू डैश अथवा एन भनौं एन भनेको नंबर ऑफ टर्म्स वैल्यू के भनेको नंबर ऑफ इंडिपेंडेंट वैल्यूएबल्स नंबर ऑफ एक्स ओके डीयू र डीएल फाइंड हुन्छ यहाँ डीयू र डीएल ओके इक्वल टू समथिंग आउँछ
एंड डीएल डर्विन वाटसन स्टैटिस्टिक्स डर्विन वाटसन को आपको टेबल में ओके डर्विन वाटसन टेबल में हमें यह दिया डीयू डीएल दिया ओके अब कंक्लूजन कसरी लेख्ने तो कुछ लेख हम फॉर पॉजिटिव ऑटोकोरिलेशन इसको लाइक डिसीजन को बड़ा बताया मैंने If D can is less than DL, D can के ऊपर is less than DL, DL के ऊपर, then there is positive correlation, autocorrelation. Okay? This is the amlo. If D can is greater than du then there is no correlation no auto correlation manche auto correlation kati khera hunna jab dl dherai huncha dl dherai hudai auto correlation hudaina ko bhanda du bhanda aba suppose if d can ki ta inko bichak ma aayega if d can is between dl and du dl and is less than d can is less than du d can is bich ma aayega ki eta there is no conclusion then hami kunai conclusion ma puna sakdaina no conclusion isto scenario ekdam hana ke le layer cha yada positive correlation huncha yada hudaina conclusion ta hami pugcha okay aba aro kura garau hana negative ko lagi lekhau for negative autocorrelation 1000 ओके फॉर नेगेटिव ऑटो कोरिलेशन के होने पर तो डी कैल शुड बी ग्रेटर देन फोर माइनस बी एल ओके एंड डी कैल शुड बी लेस देन फोर माइनस डी यू ओके एंड डी कैल शुड बी बिटवीन 4 minus du and 4 minus dl is the one that and ball la ke huncha ta negative correlation huncha okay aba arko ke liye ta bhayale negative ra positive ho na yesa bujhau ma ta euta question garna pancha okay exam ma hala positive ko auto correlation ma ta test gar bhanecha ha अनि नेगेटिभ कुरा हाम्रो यो नोट्स हो है सेम हुन्छ गर्ने प्रोसेस सेम हुन्छ लास्टमा डिसिजन लिने बेला मात्र हुन्छ एउटा क्वेसन चाहिँ हेर्छ अब मैले चाहिँ हल्लाई के अरे टेबल पनि हेरेर सिकाउनु पर्छ यसको डर्विन वाटसन टेबल है अब द रेसिडुअल फर द सेट अफ डाटा कलेक्टेड ओभर 10 कन्जिक्युटिभ टाइम पिरियड्स आर एज फलोस टाइम पिरियड 1 2 3 4 5 6 7 8 9 10 हुन्छ एन भनेको 10 हो अनि के भनेको वन के भनेको क्वेशनले भन्यो नि यहाँ कतिवटा इन्डिपेन्डेन्ट भेरिएबल छ भने न भने इन्डिपेन्डेन्ट भेरिएबलको नम्बर अफ एक्स हो कि कतिवटा एक्स छ भनेर न वान नै मान्नुहुन्छ के भनेको ओके माइनस फाइभ माइनस फोर माइनस थ्री यो सबै चाहिँ हाम्रो देश छ रेसिडिबल हो हाम्रो यो इयर भयो ओके यो के हो इयर हो एस्टिमेटेड र एक्चुअल भ्यालुको डिफरेन्स क्यालकुलेट डर्विन वाटसन स्टैटिस्टिक्स एट 0.05 लेभल अफ सिग्निफिकेन्स इज देयर एभिडेन्स अफ पोजिटिभ अटोकोरिलेसन सरी अटोकोरिलेसन लेख्नु पर्ने होइन पोजिटिभ ऑटो कोरिलेशन अमंग द रेसिडुअल दिस विल द टेस्ट पनि गर्न पर्यो र डर्विन वाटसन स्टैटिस्टिक्स पनि निकाल्न पर्यो र सॉल्व गर्न सिकौ है मान्छे पढा यो सार्न पर्छ हामीले क्वेशन टु क्याल्कुलेट डर्विन वाटसन स्टैटिस्टिक ओके ये भने के हो त बी इक्वल टू दैट इज बी इक्वल टू समेशन ईटी माइनस वन को होल स्क्वायर अपन समेशन ईटी स्क्वायर यो चाहिए हमें सब कुछ चाहिए अभी हमसे के
टाइम पीरियड छ टी र अकॉर्डिंग टू टाइम पीरियड रेसिडुअल छ टी ई टी है टाइम पीरियड भनेको टी हो यो टी हो रेसिडुअल अथवा ईगल अकॉर्डिंग टू टाइम ई टी हो ओके अनि अब हामीलाई के गर्नु छ यहाँ 1 2 3 4 5 6 7 8 9 10 and total total point how many are there total by गर्नु छ हामी the time period is 1 2 3 4 5 6 7 8 9 10 okay so here is minus 5 minus 4 minus 3 minus 2 minus 1 plus 1 plus 2 plus 3 plus 4 plus 5 okay aba hamlai ke chahiye ta et ko cha ani ke chahiye et square chahiye cha bhanchi et ko square nikalera bhanne hamla ta use garna parcha et square okay bhanchi maile yaha nikalchu et atha maile mathi ko bala nikale pani huncha hai mathi ko nikalda ni huncha mathi ma ke cha et minus 1 chha bala et minus 1 nikale ta et minus 1 bhanne ke ho जैसे यू क्यों तो यो E1 यो क्यों E1 यो E2 यो E3 यो E4 है ना मतलब यहाँ पर यहाँ क्या होता है E4 minus 1 E3 minus 1 मतलब E4 minus 1 मतलब क्या था E3 देखना चाहिए यहाँ क्या देखना चाहिए E3 ओके मतलब E3 होगा तो minus 3 हो मतलब in short E3 minus 1 मतलब समय पर minus 1 कर लेंगे ना पहले मतलब यहाँ क्या देखना पड़ता है यो ठाउं क्यों होता E1 मतलब E1 minus 1 E0 E0 समझ रहे हैं ना सपोज यो ठाउं क्यों होता है यहाँ यो क्यों होता है यो भनेको हाम्रो e8 हो ओके भन्छ यहाँ e8 minus 1 भन्छ e7 लेख्नु पर्छ यो लेख्नु पर्छ भन्छ इन सर्ट हो सुरु कुरा छोड दिनु अनि सर्ट कुरा सार दिनुस् ओके भन्छ यहाँ के लेख्ने त यो यो ठाउँ के हो यहाँ यो e2 हो हामीलाई यहाँ के भन्छ e2 minus 1 भन्छ e1 लेख्नुहुन्छ e1 भनेको minus 5 minus 4 मतलब यहाँ चाहिँ minus 3 minus 2 यहाँ के लेख्ने त यो minus 1 यहाँ के लेख्ने plus 1 माथिको लेख्ने ठ्याक्क माथिको लेख्ने सुरु कुरा छोडेर इसको माथि छैन नि त त्यसैले गर्दा यहाँ यो 2 को माथि के छ 1 यहाँ प्लस 1 यहाँ प्लस 2 यहाँ प्लस 3 यहाँ प्लस 4 ओके यसको मिनिङ यो हो कि मैले यो कुरा माइनस 1 घटाएको त्यस्तो होइन है कि त्यसले देखेर होला भन्छ मैले देखाइदिन यो कुरा यहाँ लेखेको मैले यो यहाँ लेखेको यो यहाँ लेखेको यस्तो लेख्दै गएको छु ओके यस्तै लेखेको छु अब त्यसपछि हामीलाई के चाहिन्छ et माइनस et माइनस 1 भन्छ et बडे के घटाउनु पर्यो त et माइनस 1 ओके यो गरे भन्छ यो गरे भने हाम्रो कति आउँछ त यहाँ et छ et बडे et माइनस 1 घटाउने यहाँ सधैँ छैन त्यसले घटाउन माइनस 4 माइनस माइनस 5 भन्छ प्लस 5 भइहाल्छ माइनस 4 माइनस माइनस 5 भने के भयो त प्लस 5 भइहाल्छ भन्छ माइनस 4 प्लस 5 भने कति हो त माइनस 4 प्लस 5 भनेको प्लस 1 प्लस 1 यहाँ 1 आयो त्यस्तै यहाँ पनि के आउँछ त माइनस 3 प्लस 4 1 माइनस 2 प्लस 3 1 minus 1 plus 2 1 1 है ना minus minus 1 गर्न पर्छ भन्छ minus 1 1 plus 1 2 है ना 2 minus 1 1 3 minus 2 1 4 minus 3 1 5 minus 4 1 ओके अझ यो कुरामा झुक्यो न होला कि मैले यसबाट 1 घटा सरी यसबाट 1 घटा यहाँ लेखेको त्यस्तो गरे हामीले यो सारिरहेको छ है ओके अब यस्तो होइन यो et माइनस 1 होइन et माइनस 1 यस्तो हो ओके ल अब हामीलाई के चाहिन्छ त et माइनस 1 et माइनस 1 को होल स्क्वायर चाहिँ यो जुन निकाल्यो त्यसको स्क्वायर गर्नु छ भन्छ यसको स्क्वायर गरि हो भन्छ et माइनस 1 को होल स्क्वायर यहाँ छैन 1 को स्क्वायर 1 1 1 1 4 1 1 1 1 ओके अनि मलाई et स्क्वायर पनि चाहिन्छ के चाहिन्छ हेर्नुस् है et स्क्वायर पनि चाहिए हाम्रो फर्मुलामा फर्मुला हेर्न टेबल बनाउने हो et स्क्वायर et यहाँ छ हेर्नुस् माइनस 5 स्क्वायर 25 यहाँ 9 सरी 4 को स्क्वायर माइनस 4 को स्क्वायर 16 3 को स्क्वायर 9 2 को स्क्वायर 4 1 1 4 9 16 25 ओके अनि यसलाई समेशन गरिहालौँ समेशन et माइनस et माइनस 1 को
होल स्क्वायर कति आउँछ त यो यो आउँछ 1 1 1 3 भयो 4 4 र 4 8 8 4 12 आउँछ यो ओके यो 12 आयो अनि समेशन ईटी स्क्वायर कति आउँछ त यो अ हेर भएन 10 9 र 1 10 हुन्छ हैन अथवा 16 र 9 25 25 25 50 50 र 5 55 र 55 भनेपछि 55 110 आउँछ ओके यो त हामीले क्याल्कुलेट गरिसक्यौँ अब त्यसरी गर्दा हामीले के निकाल्छ त डी निकाल्छ त डी को फर्मुला के हो त फर्मुलामा त्यहाँ लेखिसकेको छु होइन फेरि कसले लेख्छ फेरि लेख्न पर्दैन यहाँ लेखेको छु त्यही पनि लेख्नु मलाई अलिक लेखे हुन्छ होइन भनेपछि माथि 12 हुँदै भयो तल कति भयो 110 अनि त्यसरी गर्दा कति आउँछ 12 अपन 110 ओके भनेपछि त गरौँ यसलाई 12 डिवाइड बाई 110 0.109 0.109 ओके यो के हो त डल्फिन वाटसन स्ट्याटिस्टिक्स हो यो त निकालिसक्यौँ हामीले अब अगाडि क्वेसनले के भन्छ यो फर्स्ट क्वेसन गरिसकेपछि ए नम्बरको एन्सर यो ए नम्बर हामीले गरिसक्यौँ अब बी नम्बर बी नम्बरमा के भन्छ टेस्ट गर्न भन्छ पोजिटिभ कोरिलेसन छ छैन अटो कोरिलेसन भन्छ पोजिटिभ अटो कोरिलेसन छ छैन त्यो कुरा टेस्ट गर्नुपर्छ हामीले टु टेस्ट बी नम्बर है पोजिटिभ या त पोजिटिभ सोच्छ या त नेगेटिभ सोच्छ पोजिटिभ अटो कोरिलेसन ओके न हाइपोथेसिस लेख्छौँ हामीले एच जिरो सच द्याट रो इज इक्वल टु जिरो द्याट इज देयर इज नो कोरिलेसन नेगेटिव हुन्छ होइन यो स्टेटमेन्ट चाहिँ नेगेटिभ छैन भनेर भन्छ देयर इज नो अटो कोरिलेसन एमोङ रेसिडुअल्स ओके अनि त्यसपछि अल्टरनेट हाइपोथेसिस एच वान रो इज ग्रेटर देन किन पोजिटिभ भन्छ नेगेटिभ भन्दा लेस देन भन्थे द्याट इज देयर इज पोजिटिभ कोरिलेसन अथवा पोजिटिभ अटो कोरिलेसन पोजिटिभ कोरिलेसन एमङ रेसिडुअल लेख्यो भने त्यस्तो पनि हुन्छ अथवा अटो कोरिलेसन लेख्दाखेरि हुन्छ ओके अब हाम्रो लेभल अफ सिग्निफिकेन्स चाहिन्छ लेभल अफ सिग्निफिकेन्स अल्फा इक्वल टु 5% अथवा 0.05 अब हामीले क्यालकुलेटेड भ्यालु निकाल्छौँ र क्यालकुलेटेड भ्यालु निकाल्छौँ ओके क्यालकुलेटेड भ्यालु अफ डी डजन वाट्स अनि स्ट्याटिस्टिक्स निकाल्ने भयो हामीले होइन डी क्याल निकाल्छौँ डी क्याल भनेको के हो त समेसन इटी माइनस वानको होल स्क्वायर अपन समेसन इटी स्क्वायर समेसन इटी स्क्वायर ओके यो हामीसँग अलरेडी छ त्यो भनेको के त 0.109 डर्ली पार्ट्स अफ स्ट्याटिस्टिक्स निकालेपछि चाहिँ फर्मुला लेख्न जरुरी छैन है पनि हामीलाई भ्यालु अफ डी होइन अल्फा एट अल्फा इक्वल टु 0.05 एन इक्वल टु 10 एन भनेको त्यो त 10 हो अनि के दिएको छैन क्वेसनमा भन्छ त्यो नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल दिए भनेको त 1 एक्स एउटै छ सोध्छ हामीले अनि यो हेऱ्यौँ भने हामीलाई के आउँछ त डियु र डिएन आउँछ ओके डियु इक्वल टु आउँछ एन्ड डिएल इक्वल टु आउँछ मैले यो हेरेको चाहिँ हामीलाई यो भिडियोको लास्टमा हेर्न सिकाउँछु ओके अब यो डियु र डिएल हेर्नुपर्छ होइन डर्बिन वाट्सन स्ट्याटिस्टिक्समा एन 10 भएको र के 1 भएको होइन डिएल र डियु डिएल लेखियो होला अनि डियु लेख्छु डिएल छ हाम्रो 0.879 अनि डियु छ 1.320 ओके यो के अरे कसको हो त 10 हो एन्ड 10 भएको र के 1 भएको होला लेभल अफ सिग्निफिकेन्स 0.05 भएको ओके 0.01 वाला पनि हुन्छ डर्बिन वाट्सन स्ट्याटिस्टिक्स भन्ने हुन्छ यहाँ ओके ल अब यो आइसक्यो भने कन्क्लुजन लेखौँ डिसिजन लेख्ने हुन्छ त कन्क्लुजन लेख्नु सिधै डिसिजन लेख्न कन्क्लुजन लेख्ने हुन्छ के हुनु पर्यो त यो चाहिँ होइन डिएल भन्दा सानो हुनुपर्छ को भन्दा डिएल भन्दा सानो हुनुपर्छ डिएल भन्दा सानो छ छ भनेपछि के त देयर इज पोजिटिभ अटो कोरिलेसन सपोज यो डियु भन्दा ठुलो भइदिएको भए होइन डियु भन्दा ठुलो भइदिएको भए देयर इज नो कोरिलेसन यति भन्ने
एच जीरो एक्सेप्ट करते हैं अनि यो के त यो दुई जनाको बीचमा भयो बा हैन यो दुई जनाको बीचमा भयो बा सपोज यो कति हुन त दुई जनाको बीचमा हुन भयो यो भन्दा ठूलो हुन पर्यो डीएल भन्दा ठूलो हुन पर्यो र डीयू भन्दा सानो हुन पर्यो बल ल दुई जनाको बीच त्यतिखेर हामी लो कन्क्लुजन लिन्छौं ओके अनि सिन्स डीकेएल इज लेस देन डीएल देयरफॉर देयर इज पॉजिटिव ऑटोकोरिलेशन अब सपोज सपोज यो यस्तो आएको भए यो 0.99 आएको भए के हुन्छ त यो 0 सपोज 0.99 हुन्छ मतलब यो सपोज हैन यो जुन क्याल हामीले निकाल्छौं डी क्याल सपोज यो 1.5 आएको भए हैन डीएल कुन छ त छैन यो त डीएल के छ त डीयू भन्दा ठूलो छ यो कुन भन्दा ठूलो छ डीयू भन्दा ठूलो छ त्यतिखेर के लेख्छौं त हामीले सिन्स डी क्याल इज ग्रेटर देन डीयू हैन therefore there is no autocorrelation you are there is no autocorrelation suppose you 0.95 upper bound you kasko bichcha compare raha chha dl ra du ko bichcha compare raha chha tedi khera ke likhe there is no conclusion likhe tara yo kati chha 0.109 question herda ta thaha bhayo autocorrelation chha pani positive bhanera ke hernus badhdai bas one ma tesele garda okay to maile hamesha pani dinchu garda la okay thank you यो हजुरको डर्विन वाटसन स्ट्याटिस्टिक्सको टेबल हो होइन जसमा हेर्नुहोस् के दे छ यहाँ अनि एन दे छ अनि यहाँ डीएल र डीयू पनि लेख्दैछ हजुरको भनेपछि हाम्रो क्वेसनमा के थियो त एन 10 थियो ओके अनि के 1 थियो किन क्वेसनले के एन्सन गरे थिएन होइन अनि हामीले एन 10 भएको के 1 भएको होइन हामीले के लेख्यौँ त डीएल लेख्यौँ 0.879 ओके अनि डीयू लेख्यौँ 0.1320 ओके यस्तै गरेर हजुरको होइन माथि राम्रोसँग हेर्नु होला लेभल अफ सिग्निफिकेन्स पनि डर्विन वाटसनको यस्तै यहाँ डर्विन वाटसन स्ट्याटिस्टिक्सको 0.01 लेभल अफ सिग्निफिकेन्सको पनि छ ओके थ्याङ्क यू यसरी चाहिँ हजुरले टेबल हेर्नु